साथीहरु अहिले नेपाल भन्सार विभागले थप कडाई गरेको छ जुन नर्मली रूपमा हामीले विदेशबाट आउँदाखेरि जुन सामानहरू ल्याउने गरिन्थ्यो आफ्नो परिवारका सदस्यहरूलाई दुईवटा तिनवटा मोबाइलहरू यस्ता सामानहरू जुन ल्याउने गर्थ्यौँ भनेदेखि अहिले यसलाई चाहिँ एकदमै कडाई गरेको छ यो तस्करी भइरहेको भनेर चाहिँ नेपाल भन्सार विभागले चाहिँ यो कडाई गरेको तस्करी गर्ने व्यक्तिहरू पक्राउनु पर्दैन जुन हामी सोझा व्यक्तिहरू जो जति चाहिँ विदेशमा दुई चार वर्ष बिताएर चाहिँ नेपाल फर्केर आफ्नो परिवारलाई चाहिँ दुई तिनवटा मोबाइल ल्याउन पनि नपाउने यस्ता व्यक्तिहरू मारमा परिरहेको हामी देख्न सक्छौँ त्यसै कारणले गर्दाखेरि आजको यस भिडियोमा तपाईँलाई चाहिँ हामीले नेपाल आउँदाखेरि कस्ता कस्ता सामानहरू ल्याउन पाउँछौँ कस्ता कस्ता सामानलाई चाहिँ छुट गरेको छ र कस्ता सामानहरू हामीले बढी ल्यायो भने कति चाहिँ ट्याक्स तिर्नुपर्छ भन्ने कुरा म सम्पूर्ण जानकारी यस भिडियोमा बताउनेछु साथीहरू भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र अब के सामान ल्याउन पाउँछ जुन कर नलाग्ने सामानहरू के हुन् त कर नलाग्ने सामान भनेको तपाईँहरू यदि तपाईँहरू चाहिँ विदेशमा चाहिँ एक वर्षभन्दा बढी बस्नुभएको छ एक वर्ष कम्प्लिट भएको छ भने र तपाईँ नेपाल फर्काँदै हुनुहुन्छ भनेदेखि तपाईँहरूको लागि एउटा 32 इन्चको टिभी ल्याउन चाहिँ छुट गरेको छ 32 इन्चको टिभी तपाईँहरूले ल्याउन सक्नुहुनेछ तर एक वर्ष बितेको छैन भनेदेखि त्यसमा पनि तपाईँहरूको ट्याक्स लाग्छ र अर्को एउटा चाहिँ ल्यापटप ल्याउन सक्नुहुनेछ ल्यापटप अथवा कम्प्युटर एउटा सेट तपाईँहरूले ल्याउन सक्नुहुनेछ र अर्को चाहिँ तपाईँहरू घडी एउटा ल्याउन सक्नुहुनेछ नयाँ एउटा मोबाइल सेट पहिला चाहिँ दुई तिनवटा मोबाइलहरू ल्याउने गर्थ्यौँ र त्यसमा चाहिँ केही फरक पर्दैन भने अहिले चाहिँ नयाँ एउटा फोन तपाईँहरूले ल्याउन सक्नुहुनेछ तपाईँले एउटा चलाउनु भएको छ भने एउटा चाहिँ नयाँ सेट चाहिँ ल्याउन सक्नुहुनेछ तर यहाँनिर एउटा फोन भनेर भनेको छ नयाँ सेट एउटा भनेको छ यसमा चाहिँ तपाईँहरूको चाहिँ कुनै पनि ट्याक्स लागेन र अर्को जुन मदिराको हिसाबमा तपाईँले 1 लिटरसम्म चाहिँ तपाईँले मदिरा ल्याउन सक्नुहुनेछ 1 लिटरभन्दा बढी ल्यायो भनेदेखि तपाईँले चाहिँ त्यो चाहिँ जफत 1 लिटरभन्दा बढी ल्यायो भने त्यो जफत गरिनेछ भनेर भनिएको छ र अर्को तपाईँले नर्मली जुन युज गरिरहेका कपडाहरू जुन लुगाफाटाहरू जति पनि छन् यस्ता जुन पर्सनल युज सामानहरू यस्तो सामानहरू तपाईँले ल्याउन चाहिँ केही फरक परेन अब यदि तपाईँहरूले 32 इन्चभन्दा ठुलो टिभी तपाईँहरूले ल्याउनु भयो भनेदेखि यसमा पनि तपाईँले भन्सार दिनुपर्छ तर भन्सार नतिरी 1 भन्दा बढी टिभी तपाईँहरूले ल्याउनु हुँदैन तपाईँले ल्याउनु पाउनु हुँदैन 32 इन्चको टिभी पनि तपाईँले 2 ल्याउनु पाउनु हुँदैन तपाईँले एउटा मात्रै ल्याउने हो जस्तै वैदेशिक रोजगारबाट फर्केका नेपाली कामदारले चाहिँ 100 ग्रामसम्म चाहिँ तपाईँले काँचो सुन ल्याउन सक्नुहुनेछ त्यसको लागि चाहिँ तपाईँले चाहिँ कर तिर्नुपर्ने हुन्छ तपाईँले 100 ग्रामसम्म तपाईँले ल्याउन छुट छ तर चाहिँ त्यसको कर तिर्नु पऱ्यो अब यहाँनिर चाहिँ 50 ग्रामसँग सुन ल्याएमा त्यसको चाहिँ 10 ग्रामको चाहिँ 9,500 दरले चाहिँ तपाईँले तिर्नुपर्ने हुन्छ यसको चाहिँ पुरा कुल कति हुन्छ भने 50 ग्रामको चाहिँ 47,500 ट्याक्स तिर्नुपर्छ 50 ग्रामको त्यसै गरी 50 ग्रामभन्दा बढी सुन ल्याएमा चाहिँ प्रति 10 ग्राममा चाहिँ तपाईँलाई चाहिँ सुनको 10,500 रुपियाँको दरले चाहिँ तपाईँले कर दिनुपर्ने हुन्छ यसअनुसार तपाईँले 50 ग्रामका लागि चाहिँ तपाईँले 52,500 रुपियाँ चाहिँ तपाईँले भन्सार तिर्नुपर्ने हुन्छ यदि तपाईँले योभन्दा पनि बढी सुन ल्याउनु भयो भने त्यो चाहिँ जफत गरिन्छ भनेर भनिएको छ 50 ग्रामभन्दा बढीका सुनका गरगहनाहरू पनि तपाईँले चाहिँ ल्याउनु भयो भनेदेखि त्यसमा 10 ग्राममा 10,500 दरले चाहिँ भन्सार लाग्नेछ र 100 ग्रामभन्दा बढी ल्याएमा चाहिँ तपाईँले चाहिँ 10 ग्रामको चाहिँ तपाईँले 12,500 रुपियाँको दरले चाहिँ तपाईँले भन्सार तिर्नुपर्ने हुन्छ र त्योभन्दा बढी चाहिँ तपाईँले ल्याउनु भयो भने यसमा चाहिँ जफत हुनेछ भनेर भनेको छ यदि तपाईँहरू पनि विदेशबाट नेपाल आउँदै हुनुहुन्छ भने यस्ता कुराहरूको ख्याल गर्नुहोला अहिले चाहिँ नेपालमा धमाधम समातिरहेको छ ट्याक्स तिराइरहेको छ त्यही भएर यदि हामीले ट्याक्स तिर्यो भनेदेखि हामीले वहाँ किन्नु र यहाँ किन्नुमा केही फरक हुँदैन बरु चाहिँ यहीँ किन्नु चाहिँ सस्तो हुन्छ नेपालमा पनि यस्ता सामान नपाउने होइन नेपालमा पनि राम्रो राम्रो सामानहरू छन् वहाँ पाउने सामान नेपालमा पनि पाइन्छ यदि तपाईँले नेपालमै किन्नुभयो भने वहाँभन्दा झन् अलिकति झन् सस्तो यहाँ पर्छ तपाईँले वहीँबाट लिएर आउनुभयो भने एक त तपाईँहरूको चाहिँ अब लगेज पनि बढी छ भने तपाईँले उतातिर पे गर्नुपर्ने हुन्छ यहाँ आइसकेपछि यहाँ एयरपोर्टमा फेरि ट्याक्स तिर्नुपर्ने हुन्छ कति झन्झट हुन्छ कति टेन्सन हुन्छ सबैभन्दा पहिला अब विदेशबाट आइसकेपछि घर परिवारलाई भेट्नु छोडेर त्यही भन्सारको चाहिँ चक्करमा चाहिँ हाम्रो चाहिँ समय बर्बाद हुन्छ त्यही कारणले गर्दाखेरि आफूसँग बरु पैसै लिएर आउने र नेपालमा चाहिँ यहीँनिर किन्दाखेरि हामीले विदेशमा जस्तो पाउँछौँ त्यस्तै सामान नेपालमा पाउँछौँ यहाँ किन्दा चाहिँ एकदमै बेस्ट हुन्छ साथीहरू आजको भिडियो यति नै थियो यदि भिडियो राम्रो लाग्छ भने भिडियोलाई लाइक गर्नुहोला र यस्तै जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला